आउँदा त्यत्रोवटा किन हाल्छ त्यही त अगाडि सिसिरोटा चोखोलाई तेललाई पिठोलाई तेललाई नि गरिन हाल्दैन क्या कोठाबाट 5,000 महिना कोठाबाट मात्रै 5,000 खानापिना त गराउँछ त्यो खाइपी कोठाबाट गरी 10,000 होस्टेलमा त्यही हुन्छ 11 10 12 अंकल और क्या काम गर्छ तासीको छोरी मरि हुन्छ अस्ति तासी गएछ तासी त म जाँदैन गया त हुन्छ तर भइको त धानबरी दिलभाइ हजुर के भन्दै गोड भनिनु भयो सबभन्दा कर लाग्ने भनेकै त्यही हो गभर्नमेन्ट मन्त्री जानु पर्छ ल्या पढ्ने भन्छौ यहाँदेखि कति के पढ्ने भन्छौ दुबै छ गौ त यति भयो हेर हेर्ने हो अहिले म छिबाइदिन देखा मार्दिन
अलिक लिनु अलिक लिनु कति भए चिनन भइयो बटुवा हाँ ल्याउँछ त पानी ल्याएको हुन त ए बगा भइहाल्छ है ढाकिदिएर नआउने सचो खाऊ यहाँ तिउन पनि छ त अलि तिउन पनि मागे गाडी हाल्नु कि हालेर खै लौ दाल तिउन अद्ध तिउन हाल्नु अरू न पनि अलिअलि मिलेर हालिदिनु ल म पनि हौ ल मोबाइल राखिदिनु के भन्छ त भात त्यहाँ उभारेर त पक्के खन्दै दाएर न अहिले खालाई तोर म है त सँगै दिनेश न ल उब्रिया छ अक्क होइन पुगे अले तोर्न जानेर माछ छाड्यो यिनीहरू पनि सुनौरबाट उम्त हुन्छन् चौको मैहाल भन्छ मैहाल पैसा हाल्दा मै रोटी हालेछु बाबु अहिले पटुवा उम्किन्थे बाबा दुध पिने अहिले एउटा माग्या खाया फेरि हाल्न लाग्यो अनि तोडा चल्छ चाँदुनी त्यही भूमिका त्यही तिमी त्यही म त्यही भाइरै त्यही भाइरै दिदी उहाँ मेरो त उहाँबाट भुइँसीको पाल्टाबाट भयो गर्नु लाग्यो थोरै ल्याऊ भन्ने क्या ल्याउनु बेल्ने जुन चाहिँ ल्याउनु बेल्ने गराउने घरबाट एक पात बिउ ल्याउनु सक्दैन भने चाहिँ त्यहाँ तोड ल्याउनु सक्ने त्यहाँ घाँस ल्याउ त नापा घाँस घाँस छ केलो गोटो त्यो बनाउँछन् म पनि चुरोट खैले पैसा त बिल्ने अझ गाईको होला गाईको त्यो डब्बाभरि कोही बेला बिल्लिने हो जन्ने होइन बिलिहाल्यो होइन भिडियो गर्दा सेल हाल्दा मै गर्नु छ मस्तै छ कम दुध ठेगा हाल्नु छ यी घर जाने पनि पठाउनु पऱ्यो अन्त उकालोमा ल्याएको त नजिक भयो त दामले ल्याउँ घर त दाउरा पनि त्यही लिन्छ नि घिरा पनि दाउनु लाग्ला त्यही त यता अर्पण गाडी देखो
तारा होती और नहीं करना ही ना ताला हुआ कि ए के न हेर्नु के अर्जुन घोडा है चामल भयो भातै गर्नु हजार हुन्छ सिद्धि चामल राख्नु नै खाली गर्नु नै देउ त बसाल्नु बस भाई यारी क्या बात चुइटा मुडा पनि थियो क्या हिजो बनाए तँ गच्छौ भने गर हो गर हँसौ भयो ती नन दाउरा बोल्छन् भने देउ चाहिँ बोल्ने रहेछन् भन्छन् अहिले यता पानी नो ठिक छ बोल्छ नि यार त्यही त नि अब आगो मसी कुन त त्यो रोटी भाइ आफू गरेर राख्नु 30 में 60 केजी के सिस्टम हो यो कल भिडियो यो त म बुझ्छु यो भाडा बुझ्छु लामी यो दाउरा ले लयो ती दाउरा नले हो गुरासा ल्याऊ